राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा सचिवालय बैठकमा अध्यक्ष द्वयको प्रतिवेदनमाथि औपचारिक छलफल सुरु। पार्टी विधि र पद्धतिमा चाल्नुपर्नेमा सदस्यहरूको जोड। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आन्तरिक किचोलमै व्यस्त। सरकारका गलत काम विरुद्ध आवाज उठाउन नसकेको कांग्रेस नेताहरूकै स्वीकारोक्ति। काठमाडौँमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै, भिडभाड हुने कुनै पनि गतिविधि नगर्न जिल्ला प्रशासन कार्यालयको निर्देशन। रासायनिक हतियारलाई स्वाभाविक रूपमा नलिन राष्ट्रसङ्घको आग्रह। विश्वबाटै रासायनिक हतियारको अन्त्य गर्नुपर्नेमा जोड। र पुस 11 गतेबाट प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने। जिल्ला छनौटको काम अघि बढाउन क्यानको निर्देशन। अब पूरा समाचार। भोलि पुनः बैठक बस्ने गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको सचिवालय बैठक सम्पन्न भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको छुट्टा छुट्टै प्रस्तावमा केन्द्रित भएर छलफल सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 4 घण्टा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको मङ्गलबारको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रस्तावमाथि छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा अध्यक्षद्वय ओली र दाहालले राख्नु भएको छुट्टा छुट्टै प्रस्ताव र त्यसैमा छलफल केन्द्रित बनेको उहाँले बताउनुभयो। सचिवालय सदस्यहरूले बोल्ने क्रम जारी रहेकाले बुधबार पुनः 1 बजे बालुवाटारमा बस्ने गरी आजको बैठक सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। अध्यक्ष दाहालले कार्तिक 28 गते प्रस्ताव पेश गर्नुभएको थियो भने त्यसको जवाब सहितको प्रस्ताव अध्यक्ष ओलीले मङ्सिर 13 गते पेश गर्नुभएको थियो। मङ्गलबारको बैठकमा दुई अध्यक्षले आफ्नो धारणा राख्नु भएपछि सचिवालयका केही सदस्यहरूले पनि धारणा राखेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। छलफल प्रारम्भ भएको छ। त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलतः आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। मङ्सिर 18 गते स्थायी कमिटी बैठक बोलाइएकाले बुधबार नै सचिवालय बैठक राखिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। श्रेष्ठले पार्टीको समस्या समाधान गरेर निष्कर्षमा पुगिने विश्वास व्यक्त गर्नुभएको छ। क्यामेरामा कुमार मानन्धरका साथ अभिषेक सापकोटा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सरकारका गलत कामका विरुद्धमा कांग्रेस खबरदारी गर्न चुकेको छ तापनि रचनात्मक प्रतिपक्षका रूपमा जनताको आवाज उठाइरहेको कांग्रेसको दाबी छ। सरकारले बिजनेस नभएको भन्दै चालु अवस्थामा रहेको संसद 81 बन्द गर्दा सरकारको विरोध गर्न नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक डाक्नका लागि सरकारको ध्यानाकर्षण समेत गराउन सकेको छैन। संघीय संसद बन्द भएको करिब 6 महिना पुग्ने लाग्दा समेत बैठक डाक्नका लागि कांग्रेसका सांसदले मात्रै नपुग्ने भए पनि बैठक डाक्नका लागि जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यसमा पनि चुकेको टिप्पणी हुन थालेको छ। कांग्रेसले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको स्वयं कांग्रेस नेताहरू स्वीकार छन्। व्यवस्थापनमा सुधार ल्याउनुपर्छ भनेर चाहिँ गतिलो नेतृत्व हुनुपर्छ। अब त्यसले साथसाथै व्यवस्थापन प्रशासनमा पनि गतिलो हुनुपर्छ भनेर भनेको छु। अब पहिलेदेखि नै मैले भनिराखेको छ त्यसमा सुधार गर्नु जरुरी छ। सुधार गरेर राम्रो चाहिँ उपलब्धि भएको खण्डमा चाहिँ कुनै पनि यसको विकल्पमा जानुपर्ने चाहिँ अवस्था आउँदैन।
सत्तारूढ नेकपाभित्रै सरकारको भूमिकाप्रति असन्तुष्टि पोखेर सरकारको काम कारबाही र भ्रष्टाचारको विरोधमा नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रतिवेदन नै सार्वजनिक गर्नुभयो। तर प्रमुख प्रतिपक्षीले भने कुनै पनि विषयमा आफ्नो आवाज उठाउन सकेको छैन। संसदमा 26 वटा विधेयक छलफलका क्रममा छन्। संसद नहुँदा जनताका आवाज बन्द भएसरह भएको छ। प्रमुख प्रतिपक्षीले यसप्रति चासो नदिँदा झन समस्या थपिएको टिप्पणी भइरहेको छ। तर कांग्रेस सचेतक पुष्पा भुसाल भने रचनात्मक प्रतिपक्षका रूपमा कांग्रेसले जनताको आवाज उठाइरहेको दावी गर्नुहुन्छ। सदनप्रति नै सरकारलाई बढी जिम्मेवार बनाउनुपर्छ। सरकारलाई उत्तरदायी बनाउने ठाउँ पनि संसद हो भनेर यसको आवश्यकता र औचित्यता पुष्टि गरिसकेको परिवेशमा पनि सरकारले अधिवेशन बोलाउन चाहिराखेको अहिले पनि देखिन्न। र अर्को कुरा के देखिन्छ भने अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा 50 वटा भन्दा बढी विधेयक नै त्यहाँ अहिले रहेको कुरा पनि सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर अहिलेको अधिवेशन त बोलाइसक्नु पर्नेमा सरकारले संविधानले गरेको बाध्यता बाहेक संसद बोलाउन चाहेन। जब संसद खोल्ने विषयमा प्रमुख प्रतिपक्षी कांग्रेसले भन्दा सरकारले नै यसको पहल गर्नुपर्ने कतिपय कांग्रेस नेताको बुझाइ छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडको असर सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गर्ने भएको छ। समितिको आज बसेको बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडले पारेको असर सम्बन्धमा स्थलगत अनुगमन गरी अध्ययन गरेर सरकारलाई उपयुक्त सुझाव दिन उपसमिति गठन गर्ने निर्णय गरेको हो। समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अनुगमन गर्ने, सरकारवाला पक्षसँग छलफल गर्ने र सरकारलाई निर्देशन एवं सुझाव दिने गरी उपसमिति गठन गरेर समितिका क्रियाकलापलाई अगाडि बढाउने निर्णय भएको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजना भन्ने बित्तिकै मुलुकको एउटा समृद्धिसँग जोडेको महत्त्वपूर्ण विषय हो। यसलाई हामीले विगतदेखि नै हाम्रो कार्यक्षेत्रमा रहेर हामीले सम्बन्धित सरकारवाला पक्षसँग छलफल गर्ने, स्थलगत अनुगमन गर्ने, सरकारलाई आवश्यक निर्देशन र सुझाव दिइरहेका छौँ। यो कोभिड-19 को कारणले हाम्रो योजनाहरूमा कति चाहिँ निर्माणको क्रममा चाहिँ अप्ठ्यारो परेको छ, यसको बारेमा पनि हामी समीक्षा गर्छौँ। बैठकले लैङ्गिक हिंसा विरुद्धको विषयमा 3 तहका सरकार र जनप्रतिनिधिको भूमिका सम्बन्धमा पनि छलफल चलाउने निर्णय गरेको छ। वैदेशिक रोजगार विभागले गैरकानुनी धन्दामा संलग्न म्यान पावर कम्पनी विरुद्ध कठोर बन्ने नीति लिएको छ। विभागले फ्री भिसा, फ्री टिकटका नाममा भइरहेका ठगीलाई पनि कारबाहीको दायरामा ल्याउने जनाएको छ। वैदेशिक रोजगार विभागले गैरकानुनी धन्दामा संलग्न म्यानपावर कम्पनी विरुद्ध कठोर बन्ने नीति लिएको छ। विभागले सरकारबाट अनुमति नै नलिई गैरकानुनी रूपमा नेपाली युवाहरूबाट चर्को शुल्क लिएर अनधिकृत रूपमा विदेश पठाउन खोज्ने म्यानपावर कम्पनीमाथि धरपकडका साथै कार्यालय सील गर्ने, निलम्बन गर्ने भएको हो। विभागले सोमबार मात्रै 3 ठूला म्यानपावर कम्पनी एसओएस म्यानपावर सर्भिसेस प्राली, होप इन्टरनेसनल र डीडी ह्युमन रिसोर्स प्रालीलाई निलम्बन गरेको छ। निलम्बनमा परेका कम्पनीले 6 महिनासम्म कुनै पनि गतिविधि गर्न पाउने छैनन्। त्यस्तै फ्री भिसा, फ्री टिकटका नाममा भइरहेको ठगीलाई पनि कारबाहीको दायरामा ल्याउने विभागले जनाएको छ। पावरले भन्नुहुन्छ आएर हामीले हेर्दाखेरि मेन पावरको कुनै पनि व्यक्ति र कर्मचारीको नाम देखिँदैन, तर उहाँहरू भन्नुहुन्छ फलानु मेन पावरले भने मेन पावरले के गरेछ भने यहाँ सेकेन्डरी मिडिएटर राखेर पैसा उठाइरहेको देखिन्छ। भनेदेखि यसले यो चरम एउटा चाहिँ तपाईँको चाहिँ ठग्ने पनि अनेक खालका प्रवृत्तिहरू उहाँहरूमा देखिएको छ। तर हामी कुनै पनि प्रकारलाई, चाहे हामी इन्डिभिजुअल रूपमा होस्, चाहे हामी चाहिँ संस्थागत रूपमा होस्, त्यस्ता निवेदनहरू लिएर हामी कारबाही चाहिँ अगाडि बढाउँछौँ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण तत्कालीन समयमा नेपालबाट कामदार लैजान सम्बन्धित देशले नै रोक लगाएका थिए। तर भदौ यता श्रम स्वीकृति खुला भएसँगै म्यानपावर कम्पनीले आवेदन लिने र पैसा असुल्ने गरेको सूचनाका आधारमा पछिल्लो समय विभागले निगरानी र धरपकड अघि बढाएको हो। वैदेशिक रोजगारमा कामदार, नेपाली कामदारहरू पठाउनु पूर्व यस विभाग अन्तर्गत को प्रक्रिया पूरा गर्नुपर्छ भनेको पूर्व स्वीकृति अथवा त्योभन्दा अगाडि सम्बन्धित दूतावासबाट प्रमाणीकरण मागपत्रहरू, डिमान्डहरू आएको हुनुपर्छ र हाम्रो सिस्टममा आएको हुनुपर्छ र हामीले उहाँहरूको रिक्वेस्टमा हामीले त्यसलाई एप्रुभ गरेको हुनुपर्छ।
लकडाउन यता 200 बढी म्यानपावर कम्पनीलाई कारबाही गर्नुका साथै ठगिएका कामदारलाई 6 करोड 50 लाख रकम फिर्ता गराएको विभागले जनाएको छ। त्यस्तै वैध तरिकाले रोजगारीमा जान चाहनेहरूलाई सहज बनाउन वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गर्ने रकम विद्युतीय माध्यममा समेत जम्मा गर्न सक्ने व्यवस्था मिलाएको विभागको भनाइ छ। रूपा घिमिरे, काठमाडौँ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,34,756 पुगेको छ। आज थप 1,304 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। 8,583 जनाको नमुना परीक्षण गर्दा उक्त संख्यामा संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 2,073 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,16,594 पुगेको मन्त्रालयले जानकारी दिएको छ। अब नेपालमा 16,633 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 616 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 21 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,529 पुगेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले सभा, जुलुस लगायत भिडभाड हुने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। कोरोना भाइरस महामारीका बीच सभा, जुलुस, प्रदर्शनको नाममा भिडभाड गर्नेलाई कानुनी कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको हो। राजनीतिक वा अन्य माग राखेर भिडभाड गर्नेलाई स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अनुसार कारबाही गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा उल्लेख छ। कोभिड-19 नियन्त्रणमा नआइसकेको र भिडभाड गर्दा महामारीले भयावह रूप लिन सक्ने भन्दै यस्तो आदेश जारी गर्नु परेको स्थानीय प्रशासनको स्पष्टोक्ति छ। पछिल्लो समय काठमाडौँ लगायत मुलुकका विभिन्न जिल्लामा विभिन्न माग राखेर केही समूहले प्रदर्शन गरिरहेका बेला स्थानीय प्रशासनको यस्तो निर्देशन आएको हो। काठमाडौँ महानगरपालिकाले पीसीआर परीक्षणका लागि नागरिकको घर घरमा गएर नमुना सङ्कलनलाई तीव्रता दिएको छ। उपत्यकामा संक्रमणको दर बढ्दै गएपछि महानगरले मोबाइल भ्यान मार्फत घर घरमा गएर नमुना सङ्कलनको कामलाई तीव्रता दिएको हो। महानगरले कोरोना पोजिटिभ देखिएका व्यक्तिहरूको ट्रेसिङमा परेका र अस्पतालसम्म परीक्षणका लागि जान नसक्ने नागरिकहरूको नमुना सङ्कलन गरिरहेको छ। महानगरले कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएका अस्पताल जान नसक्ने अवस्थाका ज्येष्ठ नागरिक र असहायहरूको नमुना सङ्कलन गरिरहेको महानगरको नमुना सङ्कलन कार्यक्रमका संयोजक ऋषि भूषालले बताउनुभयो। महानगरले सङ्कलन गरेको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षणका लागि पठाउने गरिएको छ। महानगरपालिकाभित्र देखिएका हुन्छौँ उहाँहरूको प्रत्येक वडामा CICT टिम छ। त्यो टिमले कन्ट्याक्ट ट्रेसिङ गर्छ। कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि त्यो लिस्ट अनुसार लक्षणको आधारमा हामी चाहिँ यसरी घर घरमा गएर स्वाब परीक्षण गर्छौँ। त्यसै गरी ज्येष्ठ नागरिक, असहायहरू लगायत जो अस्पतालसम्म जान सक्दैनन् उहाँहरूको हामी घर घरमै गएर स्वाब कलेक्सन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पुर्याएका छौँ। 11 नम्बर ओडाका सहायक सचिव सर्वज्ञ राज पौडेलले ओडाहरूमा ट्रेसिङमा परेका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी महानगरको जनस्वास्थ्य विभागको समन्वयमा नमुना सङ्कलन भइरहेको बताउनुभयो। उहाँले सङ्क्रमणको दर बढिरहेकाले अनावश्यक रूपमा घर बाहिर ननिस्कन पनि सर्वसाधारणहरूलाई आग्रह गर्नुभएको छ। आधारमा हामीले काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागमा समन्वय गरेर उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ समय समयमा हामीले यो चाहिँ PCR टेस्टको चाहिँ फ्यासिलिटी उपलब्ध गराइरहेका छौँ। काठमाडौँमा दिनदिनै संक्रमितहरूको संख्या बढिरहेकाले महानगरले निःशुल्क PCR परीक्षणका लागि नमुना सङ्कलनलाई तीव्रता दिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्रमा नेपालले छलाङ मारेको बताउनु भएको छ। ऊर्जा मन्त्री पुनले नेपालले विद्युत उत्पादनमा क्रम भङ्ग गरेको भन्दै अबको केही वर्षमै नेपाललाई पूर्ण विद्युतीकरण गरिने बताउनुभयो। रोल्पाको खुम्मेलमा रहेको 33.11 केभी लाकुरी रोल्पा सब स्टेसनको उद्घाटन गर्दै मन्त्री पुनले यस्तो कुरा बताउनु भएको हो। नम्बर 5 यस वर्ष सबै वडाहरूमा विद्युत पुर्याउने गरी सरकारको कार्यक्रममा परेको छ। सबै जसो क्षेत्र अब भरपर्दो विद्युतको सेवा प्रवाह हुनेछ। प्युठानको कुनै ठाउँमा
या अर्घाखाँचीको कुनै ठाउँमा केही सानो समस्या हुँदा पनि यो क्षेत्रभरि नै अँध्यारो हुने समस्या थियो। अब यो सब स्टेसनले त्यो सम्भावना या त्यो अवस्थालाई अन्त्य गरेको छ। नेपालमा अहिले पनि 8% जनताले विद्युतको अभाव खेप्नु परेको भन्दै मन्त्री पुनले अबको 2 वर्षमा विद्युत नपुगेको ठाउँमा विस्तार गर्ने र पुगेको ठाउँमा गुणस्तरीय बनाउने गरी काम भइरहेको बताउनुभयो। नेपाल सरकारको र विद्युत प्राधिकरणको एकातिर अहिले पनि 8% जनतामा विद्युत पुगेको छैन, त्यो आगामी 2 वर्षमा पुर्याउने प्रतिबद्धता रहेको छ। अर्कोतिर जहाँ विद्युत पुगेको छ त्यहाँ त्यसलाई भरपर्दो बनाउने, गुणस्तरीय बनाउने त्यस प्रकारको प्रयत्न या अभियान नेपाल सरकारको रहेछ। यो काम हामी अगाडि बढाइरहेका छौँ। मन्त्री पुनले रोल्पामा सञ्चालन गरिएका आयोजनाहरू सम्पन्न भए 90 देखि 95% घर परिवार राष्ट्रिय प्रसारण लाइनको पहुँचमा आउने दावी गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी नयाँ दृष्टिकोण तयार गर्ने भएको छ। अबको 100 दिनभित्रमा स्पष्ट दृष्टिकोण ल्याउने महासंघको तयारी छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको प्रमुख इन्जिनको रूपमा निर्यात क्षेत्रलाई विकास गरी महासंघले आफ्नो दृष्टिकोण निर्माण गर्न लागेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई एवं शुभकामना प्रदान गर्न मङ्गलबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष गोल्छाले अबको 100 दिनभित्रमा स्पष्ट दृष्टिकोण ल्याउने बताउनुभयो। अहिले अर्थतन्त्रको इन्जिनको रूपमा रेमिट्यान्स मात्र रहेको र कुनै पनि बेला रेमिट्यान्समा कमी आउँदा देशको अर्थतन्त्र नै भत्किने सम्भावना भएकाले अर्को इन्जिनको रूपमा निर्यात क्षेत्रलाई प्रोत्साहन गरिने बताउनुभयो। त्यसका लागि निर्यात जन्य उद्योग व्यवसायको लागत घटाउने विषयमा सरकारसँग महासंघले पहल गर्ने बताउनुभयो। निर्यात व्यवसायमा सरकारबाट इन्सेन्टिभ कम भएकाले पनि निर्यात प्रबन्धनमा समस्या देखिएको अध्यक्ष गोल्छाको भनाइ छ। रेमिटेन्स घट्यो भने हाम्रो अर्थतन्त्र कतातिर जान्छ, हामी कसरी धान्ने यो अर्थतन्त्रलाई, र के गरी रेमिटेन्स घट्यो भने त्यो एउटा इन्जिनले उडेको हाम्रो विमान क्रास हुन सक्छ। त्यसैले गर्दाखेरि हाम्रो अर्को इन्जिन नहुने छ र त्यसैले गर्दाखेरि निर्यात व्यवसायलाई हामीले प्रथम प्राथमिकतामा राखेनौँ भने योभन्दा ठुलो गल्ती चाहिँ केही पनि हुँदैन। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निर्यातलाई प्रवर्धन गर्न नसक्नुको कारण नीतिगत व्यवस्थामा भएको कमजोरी नै रहेको बताउनुभयो। अहिले भन्दा 30 वर्ष पहिला नेपालको निर्यातको अवस्था आयातको तुलनामा धेरै नै राम्रो भएकोमा अहिले क्रमशः घट्दै गएकोले समस्या देखिएको ढकालले बताउनुभयो। महासंघले निर्यात प्रवर्धनका लागि नीतिगत सुधार गर्न सरकार समक्ष सक्रिय रूपमा माग राख्ने ढकालले बताउनुभयो। अहिले भन्दा करिब 30 वर्ष जतिको चाहिँ पहिलाको चाहिँ हामीले चाहिँ हेर्ने हो भने धेरै राम्रो चाहिँ थियो वास्तवमा एक्सपोर्टको। अहिले यो कर्मशः जुन एउटा चाहिँ डिटोरेट चाहिँ भएको चाहिँ छ अथवा यसलाई चाहिँ आयातमुखी हिसाबले जुन एउटा चाहिँ हाम्रो बढिराखेको अवस्थामा एउटा चाहिँ नेपाल सरकारसँग र सम्बन्धित रेगुलेटरसँग चाहिँ एउटा चाहिँ नीतिगत व्यवस्थाको लागि नीतिगत पहल गर्नको लागि हामी एकदम सक्रिय रूपमा चाहिँ अगाडि बढ्नेछौँ भनेर पनि म यहाँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। कार्यक्रममा उद्योगी व्यवसायीहरूले अब एक भएर समग्र निजी क्षेत्रको हितमा काम गर्न महासंघका नवनिर्वाचित पदाधिकारी एवं सदस्यलाई आग्रह गरेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 10 शान्तिवन क्षेत्रमा विद्युतीय शवदाह गृह बनाउन लागि भन्दै स्थानीयले विरोध गरेका छन्। महानगरपालिकाले विक्रम सम्वत 2055 सालमा क्षेत्राधिकार समेत नागी गैरकानुनी रूपमा उक्त वन बौद्ध अर्घो सदन र रामघाट दाह संस्कार समितिका नाममा बाँडफाँड गरिदिएपछि स्थानीयले विरोध गरेका हुन्। संघीय सरकारले विद्युतीय शवदाह गृह निर्माणका लागि बजेट विनियोजन गरेपछि स्थानीयले विरोध गरेका हुन्। गत वर्ष माघमा शवदाह गृहको निर्माण गर्न बौद्ध अर्घो सदन, पोखरा महानगरपालिका र संघीय सरकारको शहरी विकास तथा भवन निर्माण विभाग बीच सम्झौता भएको थियो। यो बस्तीको छेउमा वन मासेर बनाउन उपयुक्त छ कि छैन एकचोटि ठन्डा दिमागले उहाँहरूले पनि सोध्नु होला। हामी चाहिँ शवदाह गृहको चाहिँ विरोधी पटक्कै छैनौँ। कहीँ बनाउनु उपयुक्त ठाउँहरू खोजेर उहाँहरू बनाउनुहुन्छ भने हामी त्यसमा चाहिँ सहयोग गर्न हामी तयार छौँ। तर यो लोकेसन भएन। यहाँ चाहिँ कुनै पनि हालतमा यहाँका स्थानीयले यहाँ यो माथि यो वनमा ल्याएर यो शवदाह गृह बनाउन पटक्कै दिने छैनन् भन्ने कुरा यहाँहरूले बुझ्नु होला। अहिले पनि ओडादेखि महानगर कसैले पनि हामीलाई बोलाएर कसरी जाने के गर्ने भन्ने एउटा राय लिनुभएकै छैन।
सब दाहा गृहको विकल्प हुँदाहुँदै वनफडानी गरेर निर्माण गर्न लागिएपछि उच्च अदालत पोखरामा परेको मुद्दा विचाराधीन अवस्थामा छ। वातावरण प्रभाव मूल्याङ्कनको कुरामा स्पष्ट नभई भौतिक संरचनाहरू निर्माण हुँदा प्रतिकूल असर पर्न सक्ने सरोकारवालाहरूको भनाइ छ। यो दुवैपट्टिको चाहिँ भौगर्भिक संवेदनशीलतालाई एकदमै मध्यनजर राखेर यसमा चाहिँ त्यो संवेदनशीलतामा टेकेर मात्रै चाहिँ के भन्दाखेरि योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ र योजना बनाउँदाखेरि योजना यो चाहिँ स्थान विशेषसँग सरोकार राख्ने सबै समूहहरूसँगको चाहिँ एउटा परामर्शमा मात्रै चाहिँ के भन्दा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। शान्तिवनको साबिकका किताहरू 2206 र 2207 रहेका हुन्। 2063 सालमा नयाँ नापी भएको थियो, तर अहिले 11 रोपनी भन्दा बढी क्षेत्रफल भएको वनको पूर्जाको श्रेष्ठता मालपोतबाट हराएको छ। अबदेखि ट्राफिक लाइटको बेवास्ता गरी रातो बत्तीको उल्लङ्घन गर्ने चालकहरूले 1 घण्टा अनिवार्य कक्षा लिनुपर्ने व्यवस्था गरेको छ। ट्राफिक लाइटको सङ्केतलाई बेवास्ता गरी सवारी साधन चलाउनेहरू ट्राफिक प्रहरीको अनलाइन कक्षामा बस्नुपर्ने भएको हो। नियम उल्लङ्घन गर्ने चालकहरूलाई अनलाइन मार्फत सचेतना कक्षा लिने व्यवस्थाको सुरुवात गरिएको ट्राफिक प्रहरीले जनाएको छ। साथै अब लकडाउन अघि ट्राफिक कारवाहीमा परेका चालकहरू स्वयं बग्गी खाना गएर ट्राफिक कक्षामा सहभागी हुनुपर्ने छैन। भर्चुअल माध्यमबाट कक्षामा सहभागी हुन सक्नेछन्। कोभिड संक्रमणको जोखिमलाई मध्यनजर गरी महाशाखाले ट्राफिक सचेतना कक्षालाई प्रविधिको प्रयोग मार्फत निरन्तरता दिन थालेको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। रातो बत्तीमा समेत गाडी नरोक्ने र जथाभावी बाटो काट्ने पैदल यात्रुको बानीले दुर्घटनाको सम्भावना बढ्ने र सडक जाम समेत हुन जाने प्रवृत्तिलाई निरुत्साहित गर्न र ट्राफिक लाइटको पूर्ण पालना गराउन कारवाहीका साथै कक्षा लिने व्यवस्था गरेको भट्टराईले बताउनुभयो। ट्राफिकले कारवाहीमा परेका चालकहरूलाई बग्गी खानामा लिँदै आएको सचेतना कक्षा कोरोना भाइरस संक्रमणको जोखिमका कारण चैतदेखि बन्द गरेको छ। यसअघि मादक पदार्थ सेवन गरी सवारी चलाउने र लेन अनुशासनको पालना नगर्ने चालकहरूलाई मात्र महाशाखाले ट्राफिक कक्षा लिँदै आएको थियो। हाल उपत्यकाका 25 स्थानमा ट्राफिक लाइटको माध्यमबाट चोकहरूको सवारी व्यवस्थापन हुँदै आएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा ढल सहितको अत्याधुनिक सहर बनाउने लक्ष्यका साथ सडक निर्माणको काम थालनी गरिएको छ। एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा महेन्द्रनगरलाई व्यवस्थित र आधुनिक सहर बनाउने लक्ष्यका साथ सडक निर्माणको कार्य शुभारम्भ गरिएको छ। बजार क्षेत्रभित्र रहेका सडकहरूलाई ढल सहित आधुनिक किसिमले निर्माण गर्ने योजना अनुरूप सुरुवात गरिएको छ। हामीले प्रतिबद्धता गरेको भन्दा पनि राम्रो सभ्य सुन्दर र मनमोहक सहरको रूपमा र यहाँ वरिपरि रहेका पर्यटनका महत्त्वपूर्ण क्षेत्रहरूलाई विकास गरेर र शुक्ला फाटाको आफ्नै महत्त्व छ, त्यसलाई अझै हामीले एक्सप्लोर गर्न सकिरहेका छैनौँ। त्यसको तयारीको चरणमा अब हामी पुगेका छौँ। यद्यपि केही ठुला योजनाहरू केन्द्रबाट लामो समयदेखि पर्खेर बसेका योजनाहरू, त्यो चाहे सुक्खा बन्दरगाह होस्, त्यो अगाडि बढेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले नगरलाई सफा र हराभरा बनाउन सबैको सहयोग आवश्यक रहेको बताउनु भयो। तर शर्त त्यही छ, एकीकृत फोहोर मैला विसर्जनको काम अगाडि बढाउनका निम्ति सबैको योगदान, सबैको भूमिकाका निम्ति आग्रह गर्न चाहन्छु। नभए 25 वर्ष पछाडि यो सहर के हुन्छ यसको परिकल्पना गरौँ। आज काठमाडौँमा या ठाउँ ठाउँमा जुन किसिमको फोहोरले अस्तव्यस्त भएको सहर छ, त्यस्तो सहर बनाउने या राम्रो र सुन्दर सहर बनाउने, यो सहर बनाउने सबै यहाँ हामी सबैको हातमा छ। बजार क्षेत्रको 14 किलोमिटर ढल सहितको सडक निर्माणका लागि 2079 जेठ 31 गते भित्र काम सम्पन्न गर्ने गरी जेडआइसी लामा जेबी काठमाडौँसँग 2076 चैत 30 गते सम्झौता भएको थियो। अब आर्थिक समाचार। बीमा समितिले कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2077 जारी गरेको छ। समितिले बाली तथा पशुपन्छी बीमा निर्देशिका 2069 लाई परिमार्जन गरी कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2077 जारी गरेको हो। समितिले कृषि तथा पशुपन्छी क्षेत्रमा हुने जोखिमलाई बीमाका माध्यमबाट न्यूनीकरण गरी प्रवर्धन गर्न बीमा ऐन अनुसार समय सापेक्ष परिमार्जन गरेको जनाएको छ।
परिमार्जित निर्देशिका अनुसार हरेक निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशुपन्छी बीमा गर्नुपर्नेछ। हाल तोकिएको जिल्लाहरूमा अनिवार्य रूपमा बीमा कम्पनीहरूले व्यवसाय सञ्चालन गर्नै पर्नेछ भने अन्य जिल्लाहरूमा समेत बीमा व्यवसाय गर्न पाउने व्यवस्था निर्देशिकामा उल्लेख छ। निर्देशिका अनुसार समय समयमा तोकिएका जिल्लाहरू समेत हेरफेर गर्न सकिनेछ। हरेक कम्पनीले वार्षिक रूपमा बिक्री गर्ने कुल बीमा लेखको सङ्ख्या मध्ये कम्तीमा 5% कृषि तथा पशुपन्छी बीमा लेख बिक्री गर्ने निर्देशिकामा उल्लेख छ। शेयर बजार परिसूचकमा पछिल्लो समय तीव्र वृद्धि भइरहँदा नियामक नेपाल धितोपत्र बोर्डले भने सजग र सुसूचित भएर लगानी गर्न आग्रह गरेको छ। सूचीकृत सङ्गठित संस्थाको वित्तीय अवस्था, ती संस्थाहरूको आधारभूत तथा प्राविधिक पक्ष, ऐन नियमको पालनाको अवस्थाका साथै समग्र वित्तीय तथा आर्थिक परिसूचक लगायतका विवरणहरूको विश्लेषण गरी लगानी सम्बन्धी निर्णय लिनु लगानीकर्ताको हितमा हुने भन्दै सजग रहन बोर्डले आग्रह गरेको हो। धितोपत्र बजारमा लगानी गर्दा हल्ला र अनुमानका पछाडि नलाग्न बोर्डले आग्रह गरेको छ। विश्व अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र तथा सूचीकृत सङ्गठित संस्थाहरूको वित्तीय स्थितिको विश्लेषण, संस्थागत सुशासनको अवस्था एवं लगानीकर्ताको जोखिम वहन गर्न सक्ने क्षमता तथा आफ्नो लगानीको सुरक्षा आदि समेतलाई दृष्टिगत गरी सुझबुझपूर्ण रूपमा लगानी गर्न सम्पूर्ण लगानीकर्तालाई बोर्डले अनुरोध गरेको छ। देशको अर्थतन्त्रको विकासमा पुँजी बजारको महत्त्वपूर्ण भूमिका रहने भन्दै बोर्डले पुँजी बजारको विकास र विस्तार गर्दै यसको सूक्ष्म रूपमा अनुगमन तथा सुपरिवेक्षण गरिरहेको जनाएको छ। अहिले प्राथमिक बजारमा 8 लाखभन्दा बढी लगानीकर्ता, डिम्याट खाताको सङ्ख्या 21,80,000 रहेको तथा नेप्सेको अनलाइन कारोबार प्रणालीबाट 85% भन्दा बढी कारोबार हुने गरेकाले नेपालको धितोपत्र बजारमा पछिल्लो समय लगानीकर्ताको सहभागितामा उल्लेख्य वृद्धि भएको बोर्डको भनाइ छ। पछिल्ला केही दिनमा दोस्रो बजारमा कारोबार रकम र नेप्से सूचक अहिलेसम्मकै उच्च अङ्कमा पुग्नु खुसीको कुरा भए पनि लगानीकर्ताले सचेत भएर लगानी गर्नुपर्ने बोर्डले जनाएको छ। केही दिन यता घटिरहेको सुनको मूल्य मङ्गलबार भने बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा त्यसको प्रभाव परेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार तोलामा 500 रुपियाँले बढेर छापावाला सुन प्रतितोला 90,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रतितोला 90,050 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 35 रुपियाँले बढेर प्रतितोला 1,155 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,768 हाराहारीमा किनबेच भइरहेको छ। मङ्गलबार शेयर बजार परिसूचक नेप्सेले 2000 अङ्क माथिको नयाँ रेकर्ड बनाएको छ। नेप्से 3.35 अङ्कले बढेर 2000.40 अङ्कमा नयाँ रेकर्डको बिन्दुमा पुगेको हो। नेप्से बढे पनि बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स भने 1.77 अङ्कले घटेको छ। बजारमा जलविद्युत उत्पादन, माइक्रो फाइनान्स, लाइफ इन्सुरेन्स र अन्य समूहको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 197 कम्पनीका 1,85,76,708 किता सेयर 67,355 पटक खरिद बिक्री हुँदा 7 अर्ब 40 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। आगामी पुसको दोस्रो साताबाट प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप पुस 11 गतेबाट काठमाडौँमा सुरु गर्न लागेको हो, जसका लागि क्यानले जिल्ला छनौटको काम अघि बढाउन जिल्ला क्रिकेट संघलाई निर्देशन दिएको छ। क्यानले जिल्ला क्रिकेट संघलाई जिल्ला छनौट मङ्सिर 21 भित्र सकेर प्रादेशिक क्रिकेट संघ र केन्द्रमा जानकारी गराउन आग्रह गरेको छ। जिल्ला टिम तयारीका लागि संघबाट 20,000 र 1 दर्जन बल उपलब्ध गराउने क्यानले जनाएको छ। यसअघि नै तय भइसकेको जिल्ला टिम छनौट भइसकेको भए सोही टिम सहभागी गराउने नगराउने निर्णय जिल्ला संघले गर्ने जनाएको छ। क्यानले टिम छनौटको सम्पूर्ण जिम्मेवारी जिल्ला संघको हुने उल्लेख क्याम्प तथा छनौट प्रतियोगिता सञ्चालन गर्दा जिल्ला प्रशासन तथा स्थानीय तहबाट स्वीकृति लिन आग्रह गरेको छ। यस्तै क्यानले प्रधानमन्त्री कप प्रादेशिक प्रतियोगिता पौष 7 गतेभित्र सम्पन्न गर्नुपर्ने भएकाले सम्बन्धित प्रादेशिक क्रिकेट संघसँग समन्वयमा रहन आग्रह गरेको छ।
युरोपियन च्याम्पियन्स लिगमा आज राति समूह चरणका 8 खेलहरू हुँदैछन्, जसमा रियल मड्रिडले युक्रेनको शाख्तर डोनेस्कसँग प्रतिस्पर्धा गर्दैछ। समूह बी अन्तर्गतको खेलमा रियलका लागि नकआउट चरणमा पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। जिनेदिन जिदानको टिम रियल समूहको तेस्रो स्थानमा रहेको छ। आजको खेलमा जित निकालेमा रियलले नकआउट चरणमा स्थान बनाउनेछ। यसअघि घरेलु मैदानमा शाख्तरसँग पराजित भएको रियल युक्रेनमा जित निकालेर हारको बदला लिने लक्ष्यमा रहेको छ। यता शाख्तर समूह चरणका अघिल्ला 2 खेलमा नराम्रो नतिजा निकालेको थियो, जसमा उनले बोरुसिया मोन्चेन ग्लाडबाखसँग 6-0 ले हारेको थियो भने त्यसपछि 4-0 पराजय बेहोरेको थियो। अर्को खेलमा यसअघि नै नकआउट चरणमा पुगिसकेको ब्रान्डले एथलेटिको मड्रिडसँग उसकै मैदानमा खेल्नेछ। यो खेलका लागि ब्रान्डका मुख्य स्ट्राइकर रोबर्ट लेभानडोस्की र गोलकिपर म्यानुएल नुएरलाई आराम दिइएको छ। यस्तै म्यान्चेस्टर सिटीले पनि पोर्टोसँग खेल्नेछ। यो खेलमा सिटीका स्ट्राइकर सर्जियो अगुएरो खेल्ने छैनन्। सिटीले यसअघि नै च्याम्पियन्स लिगको नकआउट चरणमा स्थान बनाइसकेको छ। आजको खेलमा जित निकालेमा सिटी समूहको शीर्ष स्थानमा उक्लनेछ। यस्तै अर्को खेलमा लिभरपुलले आयाक्ससँग प्रतिस्पर्धा गर्नेछ। अघिल्लो खेलमा एटलान्टासँग 2-0 ले पराजित भएपछि लिभरपुल नकआउट चरणमा पुग्नका लागि असै कुर्नु परेको थियो। यदि आजको खेलमा उसले आयाक्सलाई हराएको खण्डमा अन्तिम 16मा प्रवेश गर्नेछ। यसअघि आयाक्ससँगको खेलमा लिभरपुल 1-0 ले विजयी भएको थियो। समूह डीमा रहेको आयाक्स लिभरपुललाई स्तब्ध बनाउँदै समूह चरण पार गर्ने योजनामा छ। अब मौसम समाचार। हाल पूर्वी पहाडी भूभागका केही स्थानहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागका केही स्थानहरूमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको सचिवालय बैठक सम्पन्न भएको छ। बैठक अध्यक्षद्वय ओली र दाहालले राख्नु भएको छुट्टा छुट्टै प्रस्तावमा केन्द्रित थियो। सचिवालय सदस्यहरूले बोल्ने क्रम जारी रहेकाले बुधबार पुनः 1 बजे बालुवाटारमा बस्ने गरी आजको बैठक सम्पन्न भएको हो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडको असर सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गर्ने भएको छ। आयोजनाको स्थलगत अनुगमन गर्ने, सरकारवाला पक्षसँग छलफल गर्ने र सरकारलाई निर्देशन एवं सुझाव दिने गरी उपसमिति गठन गरेर समितिका क्रियाकलापलाई अगाडि बढाउने निर्णय समेत भएको छ। वैदेशिक रोजगार विभागले गैरकानूनी धन्दामा संलग्न म्यान पावर कम्पनी विरुद्ध कठोर बन्ने नीति लिएको छ। विभागले फ्री भिजा, फ्री टिकटका नाममा भइरहेका ठगीलाई पनि कारबाहीको दायरामा ल्याउने जनाएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। रासायनिक हतियारको प्रयोग कहिल्यै कहीँ कुनै पनि बहानामा हुन नहुने गुटेरेसको दावी छ। रासायनिक हतियारको प्रयोग स्वीकार्य हुन नसक्ने पनि उहाँको भनाइ छ। आगामी पुसको दोस्रो साताबाट प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप पुस 11 गतेबाट काठमाडौँमा सुरु गर्न लागेको हो, जसका लागि क्यानले जिल्ला छनौटको काम अघि बढाउन जिल्ला क्रिकेट संघलाई निर्देशन दिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।